हालसालै पनि भयानक र डरलाग्दो विचलन स्खलन अनैतिकता चाहिँ पार्टी भित्रैबाट पार्टी नेतृत्वमै भएका व्यक्तिहरूबाट भएको हामीले भोग्यौं देख्यौं। यो सन्दर्भमा हामीले कमरेड नरबहादुर कर्मचारीको स्मृति सभा गर्दै गर्दा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै गर्दा हामीले लिनुपर्ने एउटा प्रतिबद्धता हामीले गर्नुपर्ने प्रतिज्ञा भनेको हामी त्यस्तो हुने छैनौं। हामी कमरेड नरबहादुर कर्मचारी जस्तै जीवनको अन्तिम क्षणसम्म पनि सिद्धान्त निष्ठा राजनीतिक आदर्शप्रति समर्पित क्रान्तिकारी पार्टी निर्माणको निम्ति सङ्घर्ष गरिराख्ने छौँ भनेर संकल्प लिन सक्यो भने त्यो नै कमरेड नरबहादुर कर्मचारीप्रति सच्चा श्रद्धाञ्जली र सच्चा सम्मान हुन्छ। अहिले हाम्रो यहाँ म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुल भित्रबाट आएको छु, म आतंक छ मेरो दिमागमा कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ, हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। 3-4-5 दिनदेखि म चाहिँ साँच्चै एक खालको मानसिक तनावभित्र छु। म सबैलाई मन बनाउनु त मन लाग्छ नि, सबै 49 जनै बनाइदिनु पाए नि हुन्थ्यो मन्त्री, त्यो त हुँदैन। फेरि यसबाट के देखिन्छ भने हामी आदर्शको निम्ति होइन, कुरा गर्दा आदर्शका गर्ने ठुल्ठुला यस्तो हुनुपर्छ क्रान्तिकारी पार्टी, यस्तो हुनुपर्छ निष्ठा, यस्तो हुनुपर्छ आदर्श हामी सबैले भन्ने, तर चित्त चाहिँ के छ भने मन्त्री पाइन्छ कि पाइँदैन, पाइन्छ भने ठिक छ, पाइँदैन भने ठिक छैन, यस्तो छ क्या अहिलेको कल्चर भनेको। यो आजको हाम्रो कल्चर हो, यसलाई बदल्ने सङ्कल्प चाहिँ सायद नरबहादुर जस्ता संस्थापक जो जीवनभरि कुनै पदको निम्ति चाहिँ तछाड मछाड उहाँले कहिले नै गर्नु भएन। अहि कमरेड नारायण काजीले भने जस्तै उहाँ निकै सरल, निकै सहज, निस्वार्थ भावको हुनुहुन्थ्यो। मैले पछिल्लो चरणमा तपाईँहरू सबैलाई थाहा पनि छ, देशलाई नै थाहा छ, दुनियाँलाई पनि थाहा छ, म झन्डै 6 वर्ष जति कुम्भेश्वरमा उहाँकै अभिभावकत्वमा उहाँकै संरक्षणमा बसेँ। मैले जनयुद्धको सबै तयारी उहाँसँग सल्लाह गरेरै गरेँ, उहाँलाई सबै थाहा थियो। क्रान्तिकारी हुनुपर्छ भन्ने उहाँको स्पिरिट थियो। त्यो अवधिमा मैले नजिकबाट नरबहादुर कर्मचारी र उहाँको अरू परिवारका सदस्यहरू सबैलाई चिन्ने मौका पाएँ मैले, र मुख्यत नरबहादुरजीको अभिभावकत्व चाहिँ मैले नजिकबाट महसुस गरेँ। उहाँमा कुनै दम्भ, कुनै अहङ्कार, कुनै पद प्रतिष्ठाको निम्ति लोभ थिएन। पार्टीका पछिल्ला केन्द्रीय समिति उहाँ आफू देहावसान हुनुभन्दा केही समय अगाडिसम्मका बैठकमा पनि उहाँ क्रान्तिकारी पार्टी निर्माणकै निम्ति कुरा गर्नुहुन्थ्यो। म अझै पनि त्यसको निम्ति चाहिँ सकेको चाहिँ गर्ने स्पिरिटका साथ प्रस्तुत हुनुहुन्थ्यो उहाँ। त्यस्तो हो कमरेड नरबहादुर कर्मचारी भनेको, हामी चाहिँ त्यस्ता छैनौँ अहिले, हामी त्यस्ता छैनौँ भनेर सबैले मान्नुपर्ने देख्छु मैले, मदेखि लिएर हामी सबै, कोही पनि यहाँ धेरै फुर्तिला चाहिँ केही अर्थ छैन। हामी कमरेड नरबहादुर कर्मचारीको धेरै तल छौँ। त्यसकारण अहिले परिस्थिति कस्तो परिस्थितिमा हामी उहाँलाई स्मरण गर्दैछौँ र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दैछौँ भन्दा,
अघि यहाँ कुरा आइ नै सक्यो। हामीले लामो सङ्घर्ष र बलिदानबाट हजारौँ क्रान्तिकारीहरूको प्राण उत्सर्गबाट शहादतबाट हजारौँ बेपत्ता भएर हजारौँ घाइते अपाङ्ग भएर हजारौँ जेल नेल यातनाका श्रृङ्खलाहरू पार गरेर प्राप्त भएका उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र इत्यादि यो हामी सबैलाई थाहा छ त्यो उल्ट्याउने निकै ठुलो षड्यन्त्र र कसरत यो बिचमा भयो। के हुने हो भन्ने कुरा झन्डै एक वर्षदेखि लगातार साँच्चै सबै चिज उल्टिएर जाने हो कि पुरै प्रतिक्रान्ति हाबी भएर जाने हो कि अझ त्यसमा पनि क्रान्तिकारी भनेर हिजो हामीले भूमिका खेलेका पार्टी नेता कार्यकर्ताहरू सबैको भविष्य डरलाग्दो चाहिँ अन्धकारतिर पो जाने हो कि यो राष्ट्रकै चाहिँ सार्वभौमिकता यसको स्वतन्त्रता स्वाधीनता माथि नै ऐतिहासिक दुर्घटना पो आउने हो कि भन्या जस्तो स्थिति रह्यो। एकपछि अर्को प्रतिगमनकारी र प्रतिक्रान्तिकारी हरकतहरू हामी सब समेतले एकताबद्ध गरेको पार्टीको नेतृत्वबाट प्रधानमन्त्रीबाट केपी ओलीबाट भयो र उनको प्रत्येक प्रतिगामी दक्षिणपन्थी र प्रतिक्रान्तिकारी कदमलाई देशभित्र र देश बाहिरका तमाम प्रतिक्रियावादीहरूले साथ दिए। उनीहरूले ठाने क्रान्तिकारी पार्टी विभाजित छ तिनका नेता कार्यकर्तामा फ्रस्ट्रेसन छ विचार राजनीति र नेतृत्वप्रतिको आस्था र विश्वास घट्दै गएको छ त्यसकारण यही बेला यिनीहरूलाई नेस्तनाबुद गर्ने यिनीहरूलाई सिद्ध्याउन सकिन्छ भन्ने ठानेर निकै डरलाग्दो मोर्चाबन्दी एकातिर देखा पर्यो अर्कातिर हामी विशृङ्खलित जस्ता थकित जस्ता उत्साह जोस हराएका जस्ता अब यति नै हो क्या रे भन्या जस्ता देखियौँ र खतराको घन्टी नराम्रोसँग बजिराख्यो र अब यो परिस्थिति हाम्रो लागि लाइफ एन्ड डेथको भयो। हामी माओवादीहरूको लागि मुख्यतः माओवादी क्रान्तिकारीहरूको लागि चाहिँ जीवन मरणको भयो। अब सबभन्दा बढी नेतृत्व तहमा भएका हामीहरूको निम्ति चाहिँ यो प्रतिगमन र प्रतिक्रान्तिकारी षड्यन्त्रलाई परास्त गर्न सकिएन भने प्रतिक्रान्तिका डरलाग्दा डरलाग्दा घटना हामी इतिहासमा पढ्थ्यौँ त्यो हाम्रो आँखा अगाडि हामी माथि नै बज्रिने खतरा देखियो। त्यसकारण यसलाई परास्त गर्नको लागि सम्पूर्ण तागत हामीसँग जे बाँकी छ त्यो चाहिँ लगाइदिनुपर्छ भन्ने सङ्कल्प हामी नेतृत्व तहमा हामीले गऱ्यौँ। तपाईँहरूलाई थाहा छ पुष 5 गतेबाट चाहिँ औपचारिक ढङ्गले अगाडि बढाइएको प्रतिक्रान्तिकारी असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश स्वेच्छाचारी जे भने पनि त्यो कदमका विरुद्ध हामी सडकमा निक्ल्यौँ। हामी सडकमा निक्लेकोलाई बडा हँसी ठट्टा मजाक बनाए एक थरी मान्छेहरूले अझ यही पार्टीमा केन्द्रीय नेतृत्वमै रहेका मान्छेहरू जो आत्मसमर्पण गरे निरङ्कुश प्रवृत्तिसँग तिनीहरू चाहिँ त सडकमा पुगे अब चाहिँ सडकमै बिलाउँछन् भनेर भाषण गर्न पनि भ्याए तर हामी सडकमा जाँदा जनतासँग गएर एकचोटि फेरि अपिल गर्दा जनतासँग जोडिन पाउँदा हामीलाई थोरै अब सच्चिने मौका पाइयो कि हिजो हामीले गरेका गल्ती कमजोरीहरूलाई पश्चाताप गर्ने र फेरि वर्ग सङ्घर्षमा फेरि जनताको निम्ति आन्दोलनमा जाने अवसरको ठानियो र हामीले गर्व नै गरियो त्यसलाई। हामीले जनतासँग क्षमा याचना पनि गऱ्यौँ जस्तो हामीले गर्छौँ भनेका थियौँ त्यस्तो गर्न सकेनौँ। यस्तो दिन आउला भनेर सोचिएको थिएन आयो तर हाम्रो कुरा के हो भने हामी फेरि पनि
राष्ट्र र जनताप्रति हामी समर्पित रहन चाहन्छौँ, हामीलाई त्यो अवसर दिन पर्यो, हामीलाई साथ दिन पर्यो भन्यौँ हामीले। तपाईँ हामी सबै एकचोटि फेरि धुलो मैलो टकटक्याउँदै आफ्नै कमजोरीहरूप्रति पश्चाताप र आत्मालोचना गर्दै देशव्यापी अभियानमा नि गयौँ र सबभन्दा ठुलो केन्द्रीकरण त्यस्तो प्रतिकूल स्थिति कोभिड-19 स्थितिमा पनि हामीले लाखौँ जनतालाई सडकमा ल्याएर जनतालाई अपिल गऱ्यौँ र एउटा मोर्चा हाम्रो मोर्चा किनभने प्रतिक्रियावादीको मोर्चा मैले अघि भने जस्तै भित्र र बाहिरका प्रतिक्रियावादीहरू जसरी पनि क्रान्तिकारी आन्दोलनका उपलब्धिहरूलाई निमित्यान्न पार्ने क्रान्तिकारी नेतृत्वलाई पुरैका पुरै घेराबन्दी गरेर ध्वस्त पार्ने षड्यन्त्रका विरुद्ध हामीले अर्को कुनै उपाय देखेनौँ जनतामा जानु बाहेक, सडकमा जानु बाहेक। हामीले त्यसलाई दुई रूपमा हेऱ्यौँ, एउटा त हाम्रा आफ्नै कमजोरी सच्याउने अवसरको रूपमा पनि हेऱ्यौँ, अर्को फेरि प्रतिक्रियावादलाई परास्त गर्न जनताको तागत बाहेक हामीसँग अर्को केही पनि थिएन। त्यसकारण त्यो तागत सिर्जना गर्ने ढङ्गले पनि हामी अगाडि बढ्यौँ। तपाईँ हामी सबैलाई थाहा भयो त्यसपछि भन्ने नै हो भने पुरै शक्तिको साथ पुरै इमान्दारी साथ प्रतिगमनका विरुद्ध लडाइँमा हेलिने, मैले त भने यो अर्को खालको जनयुद्ध लड्दैछौँ हामी। पहिलाको जनयुद्ध भन्दा यो अझ पेचिलो अझ जटिल चाहिँ जनयुद्ध हो भनेर पनि मैले त्यति बेला पुष 5 विरुद्ध चाहिँ फागुन 11 फैसला हुनुभन्दा अगाडिसम्म मैले जनयुद्धको रूपमा नै व्याख्या पनि गरेँ, जनतासँग भने हामी लडाइँमा छौँ, फेरि पनि यो वर्ग लडाइँ नै हो, भिन्न रूपको यो हतियार छैन तर लडाइँ जारी छ, उही लडाइँ। हामी त्यो ब्याटलमा मूलत सफल भयौँ जब सर्वोच्चले जनभावना अनुसार संविधानको मर्म र भावना अनुसार नै फैसला गरिदियो पुनर्स्थापनाको। हामीले त्यसलाई जनताको पहिलो विजयका रूपमा स्वीकार गऱ्यौँ, आत्मसात गऱ्यौँ, तर षड्यन्त्र जारी नै थियो। फागुन 23 अर्को चाहिँ हाम्रो त यो लडाइँमा या दुईवटा आपसमा फाइट परेको बेलामा कहिले उसले चाहिँ मुक्का दिन्छ र तिल मिलाएर चाहिँ एउटा ढल्ने स्थिति बन्छ, कहिले उठेर अर्कोले मुक्का दिन्छ जस्तो भयो त्यो बेला। हामीले जनतालाई लिएर जनताको तर्फबाट एउटा मुक्का दिएकै हो, तिल मिलायो प्रतिक्रियावाद प्रतिगमनकारी प्रतिक्रान्ति र उसले अर्को षड्यन्त्र फेरि उठेर हामीमाथि प्रहार गर्ने गर्यो। फागुन 23 हामीलाई पनि तिल मिलाउने गरी पार्टी फुटाइदिए, किनकि हाम्रो पार्टी त नेकपा भइसकेका थियो, हामी दुई तिहाई बहुमत केन्द्रीय समिति हामी सँगै थियौँ, हामीले प्रतिगमनकारीलाई कारवाही गरेका थियौँ, निष्कासन गरेका थियौँ, भण्डाफोर गरेका थियौँ, देशभरि गएर त्यो पार्टीलाई दुई ठाउँमा भयौँ हामी, अर्को मुक्का आयो। अब त्यसपछि अब हामीले पनि दिनु पर्ने नै भयो, फेरि हामीले पनि फेरि तयारी सुरु गऱ्यौँ। अब यो यिनीहरूको मोर्चालाई हामी एक्लैले मात्रै लडेर हुँदैन, साथी खोज्नुपर्छ, हुन सक्ने जति साथी, अलिअलि कोही कोही धेरै परसम्म नजाने नै छन् भने पनि तिनलाई पनि ब्याटलमा चाहिँ साथी बनाउन सकिने हदसम्म बनाउनु पर्छ भनेर हामीले धेरै नै मेहनत गरियो, बनाइयो 5 गठबन्धन। त्यही प्रक्रियामा अगाडि आयो र 5 प्रतिगमनलाई परास्त गरी छाड्ने सङ्कल्प गरियो हामी सबैले। पार्टी विभाजन भएको भए पनि चाहिँ अलि वैचारिक रान्तिक ढङ्गले सोच्ने, हिजो चाहे त्यो पञ्चायत विरोधी आन्दोलन होस्, चाहे त्यो गणतन्त्रका निम्तिको आन्दोलन होस्, चाहे त्यो शान्ति प्रक्रियासँग सम्बन्धित कुरा होस्, त्यसमा मुख्य भूमिका खेल्ने कमरेड माधव कुमार नेपाल लगायतका साथीहरूसँग हाम्रो गहिरो चाहिँ भावनात्मकता थियो नै। त्यो 5 पछिको फागुन 11 त हामी देशव्यापी अभियानमा साथै थियौँ, फागुन 23 नै हामी साथै थियौँ, 24 यहीँ माथिको कोठामा थाई समितिको बैठकबाट मात्रै हामी
फेरि औपचारिक ढङ्गले दुई ठाउँमा भइयो तर निरङ्कुश र प्रतिगामी प्रवृत्तिका विरुद्ध लड्नुपर्छ भन्ने हाम्रो सङ्कल्प चाहिँ एकै ठाउँमा रह्यो अहिले पनि छ आज बिहानसम्म पनि त्यो कायम छ म माधवजी कहाँ पनि यसो पसेर आएको हुँ त्यो कायम छ त्यो विचार र त्यो भावना त्यसैको परिणाम यो गठबन्धनको कारणले एउटा नयाँ परिस्थिति बन्यो देशमा फेरि र केही समय अगाडि सायद अब यो निरङ्कुशता अरू सबैभन्दा डरलाग्दो अझ भयानक मान्छेलाई त के लाग्न थाल्यो भने केपीलाई कसैले पनि ढलाउन सक्दैन फुर्ती जति लगाए नि भनेर हामी त्यो प्रवृत्तिको विरोध गर्नेहरूप्रति अलि खिसिटुरी गर्ने केपी चाहिँ जथाडो भए पनि उसले बुद्धि निकालिहाल्छ के निकाल्छ अनि उयो उसले एक्सन गर्छ अरूहरू चाहिँ रियाक्सन गर्छन् सिद्धियो भने जस्तो मान्छेलाई लाग्ला जस्तो भइसकेको थियो ऊ त चाहिँ हिजोको राजा महाराजा जस्तो अब हिजो माधवजीले बडो बिल्कुल सही कुरा भन्नुभएको छ क्या आम माफीको घोषणा बाफ्रे बाप महाराज धीराजले आम माफी दिनुभयो हामी नात्नी हो कि भन्नुभएछ कति राम्रो व्यङ्ग चाहिँ एकदम सठिक व्यङ्ग उहाँले दिनुभएछ क्या मैले तपाईँ उहाँलाई धन्यवाद पनि हिजो तपाईँको बडो सुन्दर व्यङ्ग हो त्यो आम माफी खैर अब त्यसपछि चाहिँ हामी अगाडि बढ्दै गयौँ र अब सर्वोच्चले हामी सबै जनताको फेरि मैले भन्ने गरेको छु बेस्ट ब्रेन भएका मान्छेहरू बुद्धिजीवीहरू साहित्यकार कवि कलाकारहरू नागरिक आन्दोलनका अगुवाहरू पत्रकारहरू सबै सबै विज्ञहरू न्याय क्षेत्रका धेरै वरिष्ठ वरिष्ठ र सबभन्दा तीक्ष्ण दिमाग भएका पूर्व प्रधान न्यायाधीशदेखि न्यायाधीशहरू अधिवक्ताहरू सबै सबै नै निरङ्कुशताका विरुद्ध खडा भएको स्थिति बन्यो झन् पाँच दलीय गठबन्धन बनेपछि यद्यपि गठबन्धन र हामी नेताहरूप्रति सबैको भरोसा र विश्वास उत्पात भएर लडाइँ अगाडि बढेको होइन तिमीहरू पनि त्यति धेरै गतिलाई त कहाँ छौ र तैपनि अहिले तिमीहरूले जे मुद्दा उठाएको छौ हामी तिमीहरूसँग छौँ भन्थे हामीले नागरिक अगुवासँग कुरा गर्दा या पत्रकारहरू सम्पादकहरूसँग कुरा गर्दा या पेसाकर्मी बुद्धिजीवीहरूसँग कुरा गर्दा सबैले भन्ने त्यही हो तिमीहरू पनि गतिला त छैनौ बिग्रिया छौ तर मुद्दा तिमीहरूको र हाम्रो एउटै हो हामी साथमा छौँ जे भए पनि हाम्रो मोर्चा चाहिँ बृहत्तर जनताको मोर्चा बन्न गयो यो पाँच दलीय गठबन्धनले आम नेपाली जनताको मनोभावना आवश्यकता चाहनालाई अभिव्यक्त गर्यो र त्यो भावनालाई बुझेर सर्वोच्च अदालतले पनि बडो सुन्दर साहसिक र संविधानको चाहिँ यस्तो व्याख्या त्यहाँ कहीँ कतै कसैलाई निरङ्कुशतावादीहरू प्रतिगमनकारीहरूलाई चलखेल गर्ने ठाउँ नदिइकन फैसला गरिदिएको हुनाले स्थिति नयाँ ठाउँमा पुग्यो र बडो चाहिँ जे गरे पनि उनीहरूले जित्छन् भनेको चाहिँ केपी ओली नराम्रोसँग इतिहासमा एकचोटि पछारिएका छन् विक्षिप्त छन् अहिले बरबराउँछन् कहिले बालकोटको बारदलीबाट गर बरबराउँछन् कहिले कहाँ गएर बरबराउँछन् अब यो बरबराहट पनि उनको धेरै दिन रहन्छ जस्तो लाग्दैन उनकै पार्टीले उनलाई चाहिँ चिन्ने क्रम सुरु भइसकेको छ जसलाई उनले आफ्नो हनुमान ठान्छन् त्यो हनुमान पनि अब त्रेता युगका हनुमान त होइनन् कलियुगका हनुमान हुन् धेरै बोक्दैनन् त्यो दिन आउँछ भन्ने देख्छु मैले अब तर फेरि हाम्रो अगाडि चाहिँ एउटा अवसर प्राप्त त भयो एउटा ठुलै लडाइँ जित्यो झन्डै झन्डै संविधान र देश नै दुर्घटनामा पर्ने खतराको डिलमा पुगेको परिघटनालाई चाहिँ फेरि संविधानको रक्षा सिस्टमको रक्षा राष्ट्रियताको रक्षा नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने ठाउँमा चाहिँ त हामी आइपुगियो तर हामी हाम्रो अगाडि चुनौती रहित हामी छैनौँ धेरै ठुल्ठुला चुनौतीहरू छन् बुद्धिमत्तापूर्ण तरिकाले बडो चाहिँ गम्भीरताको साथ आत्मसात गरेर सामना गर्नु छ सजिलो छैन सरकारको तर्फबाट जनताको पक्षमा राष्ट्रको पक्षमा दिनदिनै सानसाना भए पनि सकारात्मक काम हुँदै जान अनिवार्य छ अहिले कोही कुनै मन्त्रीलाई
अलिकति पनि छुट छैन लापरवाही गर्ने यो बाँकी अवधि राष्ट्र र जनताको पक्षमा हुन त सरकारले अब ठिकै ढंगले नै सुरुवात गरेको छ पहिलो त जनताको जीवन रक्षा र त्यो जीवन रक्षा अहिले कोभिड 19 को दोस्रो भेरिएन्ट चलिराखेको छ तेस्रोको खतरा छ त्यसको बाट जनताको जीवन रक्षा गर्न खोप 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 भनेर जो सरकार आएको छ त्यो ठीक छ प्राथमिकता अन्य पनि यो राज्यलाई नै क्याप्चर गरेर देशमा निरंकुशता लाद्नको लागि जहाँ जहाँ सेटिङ गरेका छन् हिजोका प्रधानमन्त्रीले ती सेटिङहरूलाई चाहिँ हामीले जनताको पक्षमा नियम कानून संगत ढंगले विधि संगत ढंगले ती सेटिङहरू भत्काएर सही सेटिङ गर्नु छ र पार्टी मुख्य रूपमा पार्टीलाई एकचोटि फेरि जनतातिर फर्काउने आफ्नो संगठनलाई सुदृढ गर्ने हामीले गरेका हिजोका गल्ती कमजोरी प्रति पश्चाताप गर्दै चाहिँ आफूलाई फेरि जनता र राष्ट्रको पक्षमा समर्पित गर्ने आवश्यकता हामी सबैको अगाडि छ यो सजिलो छैन भन्न जस्तो सजिलो छैन तर असम्भव पनि छैन किन हामी नै हो हिजो त्यत्रो ठुलो विद्रोह गरेर त्यसलाई फेरि शान्तिमा रूपान्तरण गरेर गणतन्त्रमा ल्याइपुर्याउने हामी मान्छे हामी नै हो हामी नै छौँ हामीले एकचोटि आफ्नो धुलो टकटक्याउने आँट गऱ्यौँ आफूभित्र जम्मा भएको फोहोर मैले सफा गर्ने आँट गऱ्यौँ र हाम फाल्यौँ भने चाहिँ फेरि हामी फत्ते गर्न सक्छौँ त्यो असम्भव चाहिँ होइन सजिलो पनि छैन त्यसको निम्ति हामीले अब पार्टीलाई बलियो बनाउनेतिर लाग्नुपर्छ अहिले जुन राजनीतिक पहलकदमी हाम्रो आएको छ मान्छेलाई दुनियाँलाई थाहा भयो जसलाई घेरा हालेर सिद्ध्याउन खोजिया थियो जुन मुद्दालाई जुन आन्दोलनलाई जुन लिडरसिपलाई अहिले उनीहरू पा पछारिए झिँ पछारिएको स्थिति छ उनीहरू फेरि त्यस कारण हामीले आफ्नो शक्ति सुदृढ गरेर मात्रै त्यसलाई सदाको लागि परास्त गर्न सकिन्छ र हामीले त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ पुरै परास्त भइसक्यो भन्न हुँदैन अहिले पनि प्रतिक्रियावादीहरू यो गठबन्धन किनभने यो गठबन्धन हुँदाखेरि यसलाई टुटाउन धेरै बल भयो हेर्नुहोस् यो चाहिँ तपाईँको सरकार गठनभन्दा अगाडि नै यसलाई टुटाउन निकै धेरै कसरत भयो त्यो कसरत हुँदाखेरि के साथीहरूबाट नपत्याउँदो किसिमले ढल्दिनु भयो पछिल्लो राजीनामा प्रकरणसम्म तपाईँ हामीलाई थाहा छ गठबन्धनमा राम्रो भूमिका खेलेका बडो स्प्रिटको साथ गरेका साथीहरू पनि ढले त्यो त्यत्तिकै ढलेको भन्न हुँदैन त्यहाँभित्र धेरै गम्भीर ढङ्गले नै चिजहरू भएका छन् त्यसपछि चाहिँ गठबन्धन टुटाउन नसकेपछि यो गठबन्धनलाई बहुमत प्राप्त नहोस् भन्नको निम्ति झन् ठुलो कसरत सुरु भयो हामीले पनि जसरी पनि बहुमत पुर्याउनै पर्छ भनेर हामीले पनि सकेको तागत लगायौँ र हामी बडो अहिले यसलाई यसलाई चाहिँ सुखद खुसी भन्नुपर्छ झन्डै दुई तिहाई बहुमत बनाइयो यो सरकारको पक्षमा पनि झन्डै दुई तिहाई हिजो झन्डै दुई तिहाई भनिएको थियो केपी नेतृत्वको सरकार हामी समेत थियौँ अहिले हामी समेत भएको देउबा नेतृत्वको सरकार पनि झन्डै दुई तिहाईमा पुगेको छ यसबाट प्रतिक्रियावादीहरू निकै नै चाहिँ नसोचेको कुरा भएको ठानेका छन् र अझै पनि भत्काउने षड्यन्त्र छ म भर्खरै फेरि प्रधानमन्त्रीसँग पनि एकछिन कुरा गरेँ कहीँ नेताहरूभित्र कहीँ छिद्र छ कि काङ्ग्रेस र कम्युनिस्ट बनाउन सकिने हो कि अथवा उता चलिरहेको छ नि फरमान फरमानका फरमान घोषणा भएको छन् फेरि एमालेभित्र त्यतापट्टिबाट हुन्छ कि एकदम खोजी भइरहेछ टर्च बालेर एकदम हेरिराखे कहाँनिर छ त पुवाल त्यस्तै कतिपय यहाँ अलिकति कन्ट्रोभर्सीमा भएका कुरालाई कहिले यताबाट कहिले उताबाट लगाइदिएर हुन्छ कि
एमसिसी भन्ने छ नि या आइपिएस भन्ने छ, यिनलाई बोकेर यसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पार्ला कि, अनेक खालका कसरत फेरि सुरु भएको छन्, यो पनि बुझिराख्न जरुरी छ। कहीँ न कहीँबाट यसलाई परास्त गर्ने भन्ने छ। शान्ति प्रक्रियाका कामहरू छन्, टिआरसी, डिसिपिएड कमिसन, घाइते अपाङ्ग इत्यादि उनका समस्या छन्, त्यहाँभित्रबाट छिर्न सकिन्छ कि, त्यो पनि कसरत छ। त्यसकारण कमरेडहरू, आज कमरेड नरबहादुर कर्मचारीप्रति हामीले सम्मान व्यक्त गर्दै गर्दा, श्रद्धा व्यक्त गर्दै गर्दा, यी यावत चुनौतीहरूको सामना चाहिँ एकमात्र फेरि हाम्रो बिचको एकताबाट मात्रै गर्न सकिन्छ। पार्टीको एकता, कम्युनिस्ट आन्दोलनको एकता, राष्ट्रको एकता, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको बिचको एकता, जसको निम्ति हामी लड्यौँ, जसको निम्ति अहिले पनि हामी लडिराखेका छौँ, तिनीहरूको एकता। हामी, हाम्रो झन्डा एकताको झन्डा हो, विभाजनको, फुटको होइन, गुटको होइन। हामीले उचालेको झन्डा, जति बेला कमरेड नरबहादुर कर्मचारीलाई एकता केन्द्रको, एकता केन्द्र गठनको बेलाको पहिलो अध्यक्ष उहाँ हो, म महासचिव हो, त्यो एकताकै झन्डा थियो। र हामीले अन्तिममा नेकपा बनाउनको निम्ति गरेको पहल पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यद्वारा, त्यो सपनाद्वारा प्रेरित थियो। खलनायक देखिँदा रहेछन्, देखिन्छन्, त्यो पनि बुझेकै कुरा हो। तर आज पनि हामी कम्युनिस्ट आन्दोलनको एकताकै पक्षमा दृढताको साथ उभिनुपर्छ। हामी देशका सबै वर्ग, जाति, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायकै पक्षमा, उनीहरूको हक, अधिकार र पहिचानकै पक्षमा उभिनुपर्छ हामी। राष्ट्रको एकता, तराई, मधेस, पहाड, हिमाल सबै, र हामी नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, यसको पक्षमा हामी दृढतापूर्वक उभिनुपर्छ। हाम्रो तागत त्यही हो। हामी उत्पीडित वर्गको एकताको पक्षमा, राष्ट्रको एकताको पक्षमा, कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा, र राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभियो भने हामीलाई कसैले पनि परास्त गर्न सक्दैन। हामी नै बरु कदम कदम गरेर उनीहरूलाई परास्त गर्न सकिन्छ। आज उनीहरू साँच्चै फेरि समीक्षा गर्न थालेका छन्, के भएको हो, सिद्ध्याइयो भन्ठानेको त, अब त सिद्ध्याइयो, अब फेरि फर्केर आउँदैन नि यिनीहरू नेतृत्वमा भनेको त आए भन्ने कुरा अनौठो लाग्छ प्रतिक्रियावादीहरूलाई। के के गरेर त फेरि आए केन्द्रबिन्दुमा। त्यस कारण यसलाई चाहिँ, यो लडाइँ जारी छ, यो टुङ्गिएको छैन। त्यस कारण म सबै कमरेडहरूसँग बडो गम्भीरताको साथ अपिल गर्न चाहन्छु, हामी हिजो क्रान्ति, युद्ध, शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म जुन मेहनत, त्याग, तपस्या र निष्ठाका साथ काम गऱ्यौँ, अब त्योभन्दा बढी निष्ठाको साथ समर्पित भएर जनताको बिचमा गयौँ, जनतासँग एकाकार भयौँ, सङ्गठन सुदृढ र विस्तार गऱ्यौँ, र यी मैले भनेका चार पाँचवटा कुराहरूको झन्डा, एकताको झन्डालाई दरसँग उठायौँ भने हामी विजयी हुन्छौँ पुरै। र हामीले जो समाजवादको सपना अहिले देखिरहेका छौँ, समाजवाद निर्माणको चाहिँ दिशामा अगाडि बढ्ने सामन्तवादका अवशेषहरू, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि समाजवादी रणनीति अन्तर्गत नै अगाडि बढाउने भनेर जे भनेका छौँ त्यो पुरा गर्न सकिन्छ। यही सङ्कल्प नै नरबहादुर कर्मचारी जस्ता नेपालमा कम्युनिस्ट आन्दोलनका संस्थापक मात्रै होइन, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्तिको पक्षमा अन्तिम समयसम्म पनि डटेर लड्ने हाम्रा संरक्षकप्रति सच्चा सम्मान र श्रद्धा हुन्छ भन्ने कुरा राख्दै, फेरि एकचोटि कमरेड नरबहादुर कर्मचारीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।